मेरो छोरा त म अरू पहिला लाम भन्छु अहिले लाम भन्छु मेरो छोरा मातेर लडेर यस्तो भएको होइन देशको खातिर बलिदान दिएको छ त्यो भएर अब हामीले त सन्तोक गऱ्यौँ देशले पनि सन्तोकै मान्यो अब गर्छु भनेर उसले पनि केही गर्छु भनेर कसम खाएर गएको थियो मेरो छोराले त्यसको पुरा पनि गर्यो तर तपाईँहरूले पनि यसको चाहिँ हेरी विचार गरिदिनुपर्छ यसको के कसो हुन्छ तपाईँहरूले पनि अब म सरकारको भरमा त गर्दिनँ पार्टीको भरमा त गर्दिनँ म जातिको पनि भर गर्छु सबैले नै चाहिँ मिलेर मेरो बुहारी छ मेरो एउटा छ वर्षको नाति छ एउटा भर्खर पन्ध्र वर्ष एउटा पढ्दै म त एउटा भर्खर अक्षर पनि भएर मिलेर के कसो गर्नुपर्छ बुझिदिनुपर्छ म त्यति नै भन्नु चाहन्छु हजुर मैले दिएँ मैले दिएँ मेरो छोरा एउटा देशको लागि दिएँ म खुसी छु किनभने देशको लागि मेरो छोरा मात्रै होइन कतिजना छोराहरू त्यस्तो भएको छ तर म सन्तोक पनि गर्छु तर तपाईँहरूले पनि यसमा चाहिँ सब हामी हम ऐसा चाहिँ सबै पनि मिलाइदिनुपर्छ मेरो अब हामी त के बुढाबुढी भइगयौँ मेरो छोराले हामीलाई काँडी काट लाउने बेलामा तिनीहरूलाई त्यसो गरेर पठाउनु पो तर पनि हामी खेलेर मरे गाउँमा मातेर लडेर खेलेर मरेन पासो लागेर मरेन त्यसको लागि त भयो हौ त्यो त्यही हो हजुर त्यही भन्छु त्यसले हजुर त्यही भनेर सन्तोक पनि गर्छु अनि तर आमा हो स्वास्नी हो अब एउटा मुटुमा त एउटा चोइटा त गयो नि त सदा सदा पनि घरिघरि सहनु सकिँदैन हजुर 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 अन्त हजुर हजुरहरू तपाईँहरू सबैलाई मैले रिक्वेस्ट यो मेरो रिक्वेस्ट पनि सम्झिनुहोस् सम्झिदिनुहोस् तपाईँहरू आइदिएकोमा धेरै धेरै धन्यवाद पनि छ मेरो एउटा यस्तो जस्तै भए पनि एउटा झुप्पडमा आएर यति सान्त्वना दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै मेरो छोरा एक करोड कति यसको उयसमा गयो होइन गयो अन्त उसको लागि मात्रै त हेरेन नि त उसले म सुरक्षित हुन्छु भनेको भए त ऊ पेट फर्काउँथ्यो होला तर देशको लागि गर्छु भनेर त उसले गयो गऱ्यो